साथीहरु आज म तपाईलाई सिकाउँछु कुनै पनि पेजलाई जस्तै कि तपाई गुगल क्रोम या कुनै ब्राउजरमा तपाईले पेज हेर्नुहुन्छ त्यो पेजलाई तपाईले कसरी पीडीएफ फर्ममा अटोमेटिक कन्भर्ट गर्ने त्यो क्रोमबाटै या चाहिँ फायरफक्सबाटै तपाईलाई म त्यो देखाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्न। सबभन्दा पहिला तपाई कुनै ब्राउजर चुज गर्नु म चाहिँ यहाँ क्रोम ब्राउजर चुज गर्न गइरहेको छु। सिम्पली क्रोम ब्राउजर चुज गरे त्यसपछि हेर्न सक्नुहुन्छ एउटा पेज रहेको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ ब्रिटेनिकाको रहेछ पेज यो नेपालको बारेमा रहेछ यहाँ जुन हेर्न सक्नुहुन्छ यहाँ नेपालको बारेमा। अब यसलाई तपाईले पीडीएफमा कसरी बनाउने त्यो सिम्पली यहाँ तीन डट रहेको सिम्पली यसमा ट्याप गर्नुलाई यहाँ तीनवटा डटमा यसमा ट्याप गरिसकेपछि सिम्पली यहाँ देख्न सक्नुहुन्छ। अब शेयरको अप्सन सिम्पली शेयरमा क्लिक गर्नुला। यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ देख्नुहुन्छ प्रिन्टको अप्सन रहेको छ यहाँ या त प्रिन्ट या त तपाईले कन्भर्ट टु एडोब पीडीएफ यहाँबाट पनि हुन्छ। त सिम्पली अब प्रिन्टको अप्सनमा क्लिक गर्नुलाई यहाँ त्यसपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ जुन देख्यो सिम्पली यहाँ कति पेजको रहेछ 9 पेजको रहेछ यो 9 पेजको तपाईले अब के गर्नुलाई यहाँ सिम्पली यहाँबाट पनि पीडीएफ बनाउन सक्नुहुन्छ या त सेभ एज पीडीएफ सिम्पली यसमा ट्याप गर्नुलाई यहाँ त्यसपछि यहाँ सेभ एज पीडीएफमा यहाँ सेभ हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँबाट यसो सिम्पली क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँ यस्तो अप्सन आउँछ र जुन देख्न सक्नुहुन्छ अब यहाँबाट तपाईले सेभ गर्नुला र सेभ गरेपछि तपाईँ यस्तो इन्टरफेस मैले सेभ गरिदिएँ। त्यसपछि सेभ गरिदिएँ। अब त्यो यहाँ आइसकेको रहेछ नेपाल हिस्ट्री पपुलेसन सिम्पली यसमा ट्याप गर्छन् त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ जुन यहाँ पीडीएफ फर्म आइसकेको रहेछ देख्न सक्नुहुन्छ। यहाँ यो पीडीएफ फर्ममा यसरी तपाईले हेर्न सक्नुहुन्छ। तपाईले कुनै पनि डकुमेन्टलाई कुनै पनि पेजलाई तपाईले यसरी पीडीएफमा कन्भर्ट गर्नुहुन्छ त्यहाँ क्रोमबाटै यसरी तपाईले एकदम इजी रहेको छ। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्ने। थ्यांक यू सो मच धन्यवाद।